टिकटकहरूमा पनि उनीहरूले गाएका लाइभ दोहोरीका टुक्काबाट धेरै टिकटक प्रयोगकर्ताहरूले भिडियो बनाइरहेका हुन्छन्। उनीहरूका प्रत्येक लाइभ दोहोरीहरू मिलियन भ्युजमा पनि पुग्न सफल भएका छन्। उनीहरूको अत्याधिक चर्चा बढेसँगै देश तथा विदेशमा हुने सांस्कृतिक कार्यक्रममा पनि व्यस्त रहेका छन्। केही समय पहिला चेज गुरुङ र निर्शला गुरुङ हङकङमा भएको कार्यक्रममा पनि सँगै पुगेका थिए। हङकङमा पुगेका निर्शला र चेज गुरुङलाई भव्य स्वागत र सम्मान पनि गरिएको थियो। हङकङमा रहँदा यी दुवैजनाले विभिन्न रमाइला रमाइला टिकटक भिडियोहरू पनि बनाएर अपलोड गरिरहेका थिए। देश तथा विदेशका कार्यक्रममा सँगै देखिने यो जोडीलाई पछिल्लो समय दर्शकहरूले विवाह गर्नको लागि पनि आग्रह गरिरहेका छन्। कमेन्टहरूमा जोडी मिल्छ, तपाईँहरू विवाह गर्नुहोस्, गोत्र मिल्छ भन्दै धेरै दर्शकहरूले कमेन्ट गरिरहेका हुन्छन्। धेरै दर्शकहरूको मनमनमा बस्न सफल भएको यो जोडीको पछिल्लो समय एउटा टिकटक भिडियो सार्वजनिक भएको छ। उक्त टिकटक भिडियो मार्फत धेरै दर्शकले चेज र निर्जला प्रेम सम्बन्धमा रहेको छन् भनेर पक्का अनुमान गरेका छन्। चेज गुरुङ र निर्शला गुरुङले अपलोड गरेको टिकटक भिडियोमा उनीहरूले एउटै ग्लासमा जुठो जुस खाँदै गरेको भिडियो देखिएको छ। नेपाली प्रचलन अनुसार जुठो खानुलाई मायाको संकेतको रूपमा हेरिने गरिन्छ। भनिन्छ जुठो खाने हो भने माया बढ्दछ। उनीहरूले एउटै ग्लासमा जुठो जुस खाइरहँदा पक्कै पनि उनीहरू प्रेममा छन् भन्ने कुरा अनुभूति गर्न सकिन्छ। उनीहरूले अपलोड गरेको उक्त टिकटक भिडियोमा धेरै दर्शकहरूले कमेन्टहरू पनि गरिरहेका छन्। धेरै दर्शकहरूले नाइस कपल, नाइस जोडी भन्दै कमेन्ट गरिरहेको देख्न सकिन्छ। पछिल्लो समय धेरैले प्रेममा रहेको अड्कलबाजी गरिरहेको छन्, तर यो जोडीले भने प्रेममा रहेको छौ भनेर अहिलेसम्म खुलासा भने गरेको छैन। तर पनि उनीहरूको पछिल्लो गतिविधिलाई अनुमान गर्ने हो भने उनीहरू प्रेममा रहेको प्रष्ट बुझ्न सकिन्छ। हुन त लाइभ दोहोरी क्षेत्रमा सँगै सहकार्य गर्दा गर्दै विवाह बन्धनमा बाँधिएका गायक गायिकाहरूको जोडी पनि थुप्रै रहेका छन्। जस्तै अस्मिता डल्लाकोटी र शक्ति गोदार, काजल जोशी र छत्र साईको जोडी, देवी घरती र राजु ढकालको जोडी, सुभाष केसी र प्रीति आलेको जोडी सँगै सहकार्य गर्दा गर्दै विवाह बन्धनमा बाँधिएका जोडी हुन्। विवाह बन्धनमा बाँधिएपछि यी गायक गायिकाको जोडी झन सहज बनिरहेको छ। गायक चेज गुरुङ र गायिका निर्शला गुरुङ नातामा सोल्टी सोल्टिना पर्दछन्। केही समय अगाडि यो जोडी इन्द्रणी कार्यक्रममा पुगेको थियो र इन्द्रणी कार्यक्रममा इन्द्रणी सञ्चालक कृष्ण कणेलले सम्बन्ध के हो भनेर चेज र निर्जलालाई सोधेका थिए। कृष्ण कणेलले सोधेको प्रश्नमा चेजले निर्जला र मेरो धेरै दर्शकले नाम जोडिदिनुहुन्छ, तर नाम जोड्दैमा आफूलाई केही नहुने भनेर बताएका थिए। यो राम्रो कुरा हो, नराम्रो कुरा केही होइन। उहाँ मेरो सोल्टिना पर्नुहुन्छ, यदि चाह्यो भने विवाह गर्न कुनै समस्या छैन भनेर उनले इन्द्रणी कार्यक्रममा भनेका थिए। चर्चित गायक चेज गुरुङ र चर्चित गायिका निर्शला गुरुङले फ्यानका लागि दिए खुसीको खबर। नयाँ गीत छिट्टै सँगै सहकार्य गर्दै बजारमा ल्याउने तयारीमा। आखिर कस्तो गीतसँगै सहकार्य गर्दै बजारमा ल्याउँदैछन् त चेज र निर्शलाले। आज हामी यो भिडियोमा पूरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। पछिल्लो समयमा नेपाली लोकसङ्गीत क्षेत्रमा अत्याधिक चर्चा बढेका गायक गायिका हुन् निर्शला गुरुङ र चेज गुरुङ। उनीहरूले गाएको लाइभ दोहोरीलाई दर्शकहरूले धेरै रुचाइएको पाइएको छ। लाइभ दोहोरी क्षेत्रमा यो जोडीले एक छत्र राज नै गरेका छन्। यो जोडीलाई प्रेम सम्बन्धमा रहेको छन् भनेर हल्ला पनि चलिरहेको छ।
तर चीज र निर्जलाले भने प्रेम सम्बन्धमा रहेको कुरा अहिलेसम्म सार्वजनिक भने गरेका छैनन्। गायक चीज गुरुङ र गायिका निर्जला गुरुङ नातामा सोल्टी सोल्टिन पर्दछन्। केही समय अगाडि यो जोडी इन्द्रणी कार्यक्रममा पुगेको थियो र इन्द्रणी कार्यक्रममा इन्द्रणी संचालक कृष्ण कणेलले निर्जला र चीजको सम्बन्ध के हो भनेर चीज र निर्जलालाई प्रश्न सोधेका थिए। कृष्ण कणेलले सोधेको प्रश्नमा चीजले निर्जला र मेरो धेरै दर्शकले नाम जोडिदिनुहुन्छ तर नाम जोड्दैमा आफूलाई केही नहुने कुरा बताएका थिए। यदि दुवैले चाहे विवाह पनि हुन सक्ने भन्ने कुरा पनि उनले बताएका थिए इन्द्रणी कार्यक्रममा। पछिल्लो समयमा यो जोडी निकै नै व्यस्त रहेको छ। विभिन्न लाइभ दोहोरीहरूमा पनि एकदमै व्यस्त रहेको छ भने स्टेज कार्यक्रममा पनि यो जोडी सँगसँगै आउने पटो कति